यहाँ कुन एरिया स्लाइड भइरहेछ हेर्नुस् त यो येलो कलरले ह्याच गरेको एरिया स्लाइड भएको हैन खोइ भन्नु न यस अर नो स्लाइडिङ गरिरहेछ स्लाइडिङ यो लेयर 1 लेयर 2 लेयर 1 लेयर 2 माथि स्लाइड गरिरहेछ भने कुन कन्ट्याक्ट एरिया बन्यो भन्नुस् त यल इन्टु बी कन्ट्याक्ट एरिया बनेको हो कि यल इन्टु एच कन्ट्याक्ट एरिया बनेको बी इन्टु एच कन्ट्याक्ट एरियाबाट स्लाइड भइरहेछ हेर्नुस् त दुवै केसमा यदि पी र एफ को म्याग्निट्युड सेम छ भने दुवैमा एउटै स्ट्रेस आयो तर नेचर के छ दुवैको एउटाको नेचर के छ यो पी फोर्सले के गरिरहेछ हेर्नुस् त दुवैमा यदि पी र एफ को म्याग्निट्युड सेम छ भने इफ पी इज इक्वल टु एफ सरी यसले भन्नु इफ पी इज इक्वल टु एफ दुवै स्ट्रेसको म्याग्निट्युड के हुन्छ टाउ इज इक्वल टु के हुन्छ सिग्मा सेम हुन्छ कि हुँदैन हेर्नुस् त कि दुवैमा एचबी आएको छ यहाँ पनि एचबी आएको छ पी र एफ बराबर छ भने टाउ र सिग्मा दुवै के हुन्छ सेम दुवै सेम हुन्छ तर इफेक्ट के छ दुवैको फरक एउटाले के गरिरहेछ पी फोर्सले बडीले के गराइरहेछ बडीले के गराइरहेछ इलोंगेट गराइरहेछ यो एफ फोर्सले के गरिरहेछ बडीलाई बेन्ड गरिरहेछ बेन्ड गराइरहेछ बेन्ड भनेपछि बेन्डिङ हुनु भनेपछि के तपाईको पढेर आउनु छ अप्लाइड मेकानिक्समा याद गर्नुस् त मलाई के पढेर आउनु भएको थियो डीएम बाइ डीएक्स ले के दिन्छ डीएम बाइ डीएक्स ले के दिन्छ बेन्डिङ गराउनुको मतलब के हो देयर शुड बी शियर फोर्स बिकज द चेन्ज इन बेन्डिङ मोमेन्ट विल गिभ व्हाट v इज इक्वल टु डीएम बाइ डीएक्स पढेर आउनु भएको नि तपाईहरुले भनेपछि चेन्ज इन बेन्डिङ मोमेन्ट विथ रेस्पेक्ट टु डिस्टेन्स विल गिभ यु व्हाट शियर फोर्स ले के दिन्छ शियर स्ट्रेस दिन्छ यसले कस्तो इफेक्ट देखाउँछ ल त मैले फोर्स यस्तो लगाइदिए भने मेरो बडी कसरी बेन्ड हुन्छ भन्नुस् त यो या फोर्स मैले लगाए भने अघिनको इफेक्ट त हेरिसक्यौं हामीले अघिनको इफेक्ट हामीले हेरिसक्यौं के भएको मेरो पी फोर्सले के गर्यो बडीले के गरायो इलोंगेट गराउनुको मतलब के भयो नर्मल स्ट्रेस डेभलप भयो अर्को केस के रहेछ हाम्रो भन्नुस् त यो या फोर्सले बडीले के गर्छ होला सियरिङ एक्सन भन्नुको मिनिङ के हो सियरिङ एक्सन भन्नुको मिनिङ के हो मलाई भन्नुस् त यसमा सियरिङ हुन्छ कि हुँदैन दिस इज लेयर 1 दिस इज लेयर 2 मैले यो एकदमै कनेक्टेड छ मैले फोर्स लाए सपोज फोर्स या लेयर 1 मा लाए मैले फोर्स या कुरा बुझ्नु चाहिँ मजाले कन्सेप्ट बुझ्नुहुन्छ भने सजिलो हुन्छ तपाईहरु या फोर्स मैले लाएपछि के भयो भने यो फोर्स लाएपछि मेरो बडी यसरी दुवै यसरी मुभ गरे शियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन यहाँ यो फोर्स लाएपछि लेयर 1 र लेयर 2 को माथि डेभलप हुन्छ कि हुँदैन शियर फोर्स हुन्छ सर हुन्छ कसरी हुन्छ दुईटा सिनारियो छ दिस इज सिनारियो 1 अर्को सिनारियोमा के भयो भने यसरी डिफर्मेसन भयो ल यसमा यो फोर्स लाउँदा दिस इज सिनारियो 2 कुनमा शियर फोर्स डेभलप हुन्छ कुनमा शियर फोर्स डेभलप हुँदैन कि दुवैमा शियर फोर्स डेभलप हुन्छ कि दुवैमा शियर फोर्स डेभलप हुँदैन तीनटा केस मात्रै हुने हो कि 1 मा शियर फोर्स डेभलप हुन्छ 2 मा डेभलप हुँदैन कि 2 मा डेभलप हुन्छ 1 मा डेभलप हुँदैन कि दुवैमा डेभलप हुँदैन कि दुवैमा डेभलप हुन्छ ल चारवटा केस भने व्हिच वन इज द करेक्ट वन क्वेशन बुझ्नु भयो भने मैले भनेको कुरा वान र 2 को पोस्ट एउटै रुममा हो कि हल्का यतापट्टि हैन एउटै छ एकदमै जस्तो इनिशियल केसमा थियो त्यस्तै छ सेम इनिशियली जस्तो थियो अट्याच गरेको थियो यहाँ मजाले ग्लुइङ गरेको थियो दे आर परफेक्टली स्टिक ओभर इच अदर भनेपछि यो केसमा शियर स्ट्रेस डेभलप हुन्छ कि हुँदैन हुँदैन सर यसमा सेकेन्ड केसमा सेकेन्डमा हुन्छ किन शियर स्ट्रेस कुन बेला डेभलप हुन्छ जुन बेला के भन्छ एउटा लेयर माथि अर्को लेयर स्लाइड गर्छ एउटा लेयर माथि अर्को लेयर स्लाइड गर्यो भने इन दैट केस के हुन्छ भन्नुस् त तपाईको के डेभलप हुन्छ
शियर स्ट्रेस डेभलप हुन्छ भनेपछि यहाँ किन डेभलप भएन बिकज यहाँ केही शियरिङ एक्सन भएको छ स्लाइडिङ एक्सन भएको छ एउटा लेयर माथि अर्को यो ठाउँमा यहाँ केही स्लाइडिङ एक्सन भएको छ यहाँ छैन यो केसमा के भएको छ यहाँ एउटा लेयर माथि अर्को लेयर के भइरहेछ स्लाइड के भएको छ स्लाइड भएको छ स्लाइड भएको छ भने के डेभलप हुन्छ शियर फोर्स और शियर स्ट्रेस डेभलप हुन्छ त्यसरी बुझ्नुमै जहाँ स्लाइडिङ एक्सन तपाईको देखिन्छ त्यहाँ के डेभलप हुन्छ तपाईको स्लाइडिङ एक्सन डेभलप हुन्छ त्यहाँ के हुन्छ तपाईको के डेभलप हुन्छ शियर स्ट्रेस डेभलप हुन्छ अब यो बडी बेन्ड कसरी हुन्छ ल हेरौँ त यसरी बेन्ड हुन्छ बडी यो फोर्सले गर्दा बेन्ड हुन्छ कि बेन्ड हुँदैन अब हेर्नुस् त यो दुईटा लेयरलाई कम्पेयर गरौँ है दिस इज सेक्सन 1 दिस इज सेक्सन 2 ल भन्नुस् त अहिले सेक्सन 1 र सेक्सन 2 मध्ये कुन बडी मुभ गरे हेर्नुस् त सुरुमा के थियो दुवै यो केसमा के थियो यो फर्स्ट केसमा सेक्सन 1 र सेक्सन 2 के थियो दुवै बराबर थियो हो यो ठाउँमा आइपछि डिफर्म भइसकेपछि के भयो हाम्रो सेक्सन 1 र सेक्सन 2 सेक्सन 2 यहाँ रह्यो सेक्सन 1 कहाँ हेर्नुस् त दुवैमा अब के भयो अघि अहिले दुवै एउटै ठाउँमा थियो प्यारलली थियो यो केस जस्तो यो केसमा के भयो दुवै यो केस यो सिनारियो जस्तो भयो भने स्लाइड भयो भने लेयर 1 लेयर 2 माथि के भयो लेयर 1 लेयर 2 माथि के भयो स्लाइड भयो भनेपछि यहाँ के डेभलप हुन्छ शियर स्ट्रेस और शियर फोर्सले शियर स्ट्रेस डेभलप गर्छ क्लियर र एरिया कुन लिनुपर्छ शियर स्ट्रेसको बेला कुन एरिया लिनुपर्छ शियर स्ट्रेसको बेला स्लाइड भइरहेको एरिया लिनुपर्छ कुरा बुझ्यो क्लियरली फोर्ससँग त्यो एरिया प्यारलल हुन्छ कि नर्मल हुन्छ प्यारलल हुन्छ फोर्ससँग प्यारलल हुन्छ भने अल्टिमेटली हाम्रो कन्क्लुजिभ पोइन्टहरु के भयो शियर स्ट्रेसको बेला के भयो हाम्रो शियर स्ट्रेस कुन एरिया लिने एउटा स्लाइडिङ एरिया भन्ने र त्यो स्लाइडिङ एरिया पनि के हुनु पर्यो हाम्रो प्यारलल टु फोर्स नर्मल स्ट्रेसमा कुन एरिया लिने नर्मल टु फोर्स मलाई एउटा क्वेशन सोध्न मन लाग्यो तपाईले यो स्ट्रेसमा मेरो फर्स्ट पेपर तपाईले यो स्ट्रेस जुन भन्नुभयो नि अघि न यो पी त भन्नुभयो नि तपाईले सुरुमा मलाई के भन्नुभएको थियो स्ट्रेस इज इक्वल टु एफ बाइ ए भन्नुभएको थियो नि हो यो एफ को मिनिङ के भन्नुभएको थियो तपाईले यो एफ को मिनिङ के भन्नुभएको थियो इन्टरनल रेजिस्टिङ फोर्स तर तपाईले यहाँ फेरि फर्मुला युज गर्ने बेला पी युज गर्नुभएको छ पी त कस्तो फोर्स इन्टरनल रेजिस्टिङ फोर्स हो र पी कुन फोर्स हो पी इंटरनल रेजिस्टिंग फोर्स हो कि एक्सटर्नल फोर्स हो एक्सटर्नल फोर्स अनि किन पी युज गर्नु इंटरनल रेजिस्टिंग फोर्स को ठाउँमा डेफिनेसन त मजाले भन्नु किन इक्वल हुन्छ सर इक्वल हुने हो यति ताउन खोज्छ ओरिजिनल ह जति फोर्स लाए त्यति चाहिँ इंटरनल रेस्टोरिङ फोर्स हुन्छ है हो सर तपाईले के भन्नुभयो कि सर जति एक्सटर्नल फोर्स छ त्यतिकै हाम्रो इन्टरनल रेस्टोरिङ फोर्स पनि डेभलप हुन्छ हो सर इज इट अलवेज क्वेशन अराइज जहिले पनि त्यो हुन्छ जहिले पनि त्यो हुन्छ डिफर्म भयो भने चाहिँ हुँदैन डिफर्म भयो भने
एक्ज्याक्टली डिफर्म भयो भने किन स्ट्रेस आको डिफर्म भयो भने किन स्ट्रेस आको केही छ प्रिन्सिपल तपाईहरु के प्रिन्सिपल मिस गरिराख्नु के प्रिन्सिपल मिस गरिराख्नु भयो भन्नुस् त के प्रिन्सिपल मिस गरिराख्नु के मिस गरिराख्नु भन्नुस् त स्ट्रेस भएर डिफर्म हुँदैन सर अब मैले एउटा क्वेशन सोधे एउटा क्वेशन थपे न्यूटन सेकेन्ड लले के भन्छ F equals to ma F is equal to ma या भनेपछि के भन्छ उले एकदम मजाले मैले डिस्कसन गर्दै तपाईको कन्सेप्ट एकदमै दामी हुनुपर्छ है नेट फोर्स या भनेपछि के हो मेरो के हो या भनेको के हो मेरो नेट फोर्स हैन हो हजुर सर हो कि हैन भन्नु न यार मैले त्यही फेरि बारले है फ्री बडी डायग्राम त हिजो पढाएको नि तपाईहरुले पढाएको के न पी फोर्स लागेको चाहिँ मैले यो सेक्सन यहाँबाट काटे है मैले यति पोर्सन मात्र भिजुअलाइज गर्न खोजे फ्री बडी डायग्राम यतिको मात्र बनाउन खोजे अब यसको पी फोर्स यस्तो आएको छ भने यो बारमा यो जुन पी फोर्स देखाइछ यो बारमा लाग्ने पी फोर्स हो कि जुन तपाईले रिएक्सन ब्यालेन्स गर्नुहुन्छ नि समेसन अफ एफएक्स समेसन अफ एफवाई यो पी फोर्स बारमा लाग्ने फोर्स हो कि सपोर्टमा लाग्ने फोर्स हो यो पी फोर्स टु नोटेसन दिएको के हो यो पी फोर्स बारमा लाग्ने फोर्स हो कि सपोर्टमा लाग्ने फोर्स हो बारमा लाग्ने फोर्स हो कि सपोर्टमा लाग्ने फोर्स हो सपोर्टमा बारमा लाग्ने ध्यान दिएर आन्सर भन्नुस् है ध्यान दिएर आन्सर भन्नुस् सपोर्टमा लाग्ने फोर्स सपोर्टमा लाग्ने फोर्स हो यो बारमा फ्री बडी डायग्राम फेरि कपीमा छिटो फ्री बडी डायग्राम बनाउनुस् त सपोर्टमा कस्तो लाग्छ होला फोर्स र बारमा कस्तो लाग्छ होला फोर्स बारमा चाहिँ तपाईले त्यहाँ देखाउनु भएको जस्तो लाग्छ सपोर्टमा हिजो त्यही पढाएको नि तपाईहरुलाई यो पी फोर्सले यो बारलाई कता आफूतिर तान्न खोज्छ र यो सपोर्टले यो बारलाई उता जान दिन्छ अप्लाइड फोर्सको डिरेक्सनमा कि रोक्छ त्यसलाई रोक्छ अनि रोक्नलाई उले फोर्स कुन डिरेक्सनमा दिनु पर्यो मैले देखाएको यो टु डिरेक्सनमा त्यही सपोर्टको लागि तपाईले बनाउनु थियो भने के गर्नु थियो तपाईले फोर्स यो सपोर्टमा फोर्स कले मैले हिजो के भनेको थिएँ तपाईलाई फ्री बडी डायग्राम बनाउने बेला त्यो बडीमा लाग्ने फोर्स हेर्ने कि त्यो बडीले अरुमा लगाएको फोर्स हेर्ने के भनेको त्यो बडीमा लाग्ने फोर्स अब त्यो बडीमा लाग्ने भनेपछि अहिले सपोर्टमा लाग्ने फोर्स कुन हो यो पी फोर्स त सपोर्टले लगाएको सपोर्टमा लाग्ने फोर्स कुन हो त्यसो भए यो हैन यो फोर्स कहाँबाट आएको सपोर्टमा कले दिएको थर्ड लले किन जब सपोर्टले यो पी फोर्स यो 2 भन्ने पी फोर्स सपोर्टले जब बार माथि लाउँछ भने बारले यो पी फोर्स वान नोटेसन कसमाथि लाउँछ सपोर्ट माथि लाउँछ यही जे पढाएको हैन सबै अलिकति जे जति पढाइन्छ त्यो कुरा पढेर आउनु पर्यो है भनेछ नि त ल यो पी फोर्स भनेपछि हामीले बारमा लाग्ने फोर्स हो मैले यो सेक्सन काटे बडी मेरो केमा छ अहिले बार मेरो के छ रेस्टमा छ कि मोसनमा छ रेस्टमा छ अब यति पोर्सन मैले ए र बी पोर्सन मैले यहाँ हेर्न खोजे ए र बी पोर्सनको मैले फ्री बडी डायग्राम बनाउँदा के देख्छु मैले दिस इज ए दिस इज बी यहाँ पी फोर्स लागेको छ भने बडी मेरो रेस्ट हुन यो बडी कसरी रेस्टमा भयो हेर्नुस् त अहिले ए र बी कसरी रेस्टमा आयो बडी यहाँ यसो हेर्दा नेट फोर्स कति देखिरहेछ नेट फोर्स त पी देखिरहेछ बडी रेस्टमा नआउनु पर्ने बडी रेस्टमा कसरी भयो बडी रेस्टमा कसरी भयो सपोर्टले गरेर बडी रेस्टमा किन भयो भने यो पी फोर्स यहाँ दुईटा पार्टिकलमा एज्युम गरौँ है मैले एकछिन मेटाएँ यो पोर्सन मेटाएँ एकछिन यति ल यो पोर्सन मेरो 1 दिस इज 2 दुईटा पार्टिकल मात्र ले है दिस इज 1 डैश दिस इज 2 डैश दुईटा पार्टिकल यहाँ छ हो
यो पी फोर्सले यो 1 भन्ने पार्टिकललाई के गर्न खोज्यो? के गर्न खोज्यो? फोर्सले के गरे? फोर्सले के गर्छ? बडीको मोसन, बडीले केमा लिएर आउन खोज्छ? मोसनमा। भनेपछि यो 1 भन्ने पार्टिकललाई कतै मुभ गराउन खोज्यो? यता राइटतिर मुभ गराउन खोज्यो। तर यिनीहरु दुईटाको बीचमा के हुन्छ हाम्रो? इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन, जसले गर्दा यो 1 डैश भन्ने पार्टिकलले यो 1 भन्ने पार्टिकललाई फोर्स कता लाउँछ? किनभने यो 1 डैश पार्टिकल त यहाँ बस्न खोज्छ, किन सपोर्टले के गरेछ त्यसलाई? त्यही राखिरहेछ। यो त सँगै त जाँदैन। भनेपछि यो 1 डैश भन्ने पार्टिकललाई 1 लाई कतातिर तान्न खोज्छ? उसले लेफ्टतिर, आफूतिर तान्न खोज्छ, बिकज अफ इन्टरमोलिकुलर फोर्स। भनेपछि मेरो यो फ्री बडी डायग्राम बनाइरहेको छु भने 1 2 1 डैश मेरो यता कतै हुन्छ, 2 डैश यता कतै हुन्छ है। अब मैले फ्री बडी डायग्राम 1 र 2 को लागि बनाउँदै छु भने 1 ले 2 मा लगाएको फोर्स हेर्ने हो कि 1 ले 1 डैश मा लगाएको फोर्स हेर्ने हो कि 1 डैश ले 1 मा लगाएको फोर्स हेर्ने हो? कुन हेर्ने हो? 1 डैश ले 1 1 डैश ले 1 मा लगाएको फोर्स हेर्ने हो। obviously यो 1 ले के गर्छ भने 1 डैश मा फोर्स कता लाग्छ? उले आफूसँग लिएर जान खोज्छ। यो 1 डैश ले के गर्छ? यो 1 लाई आफूतिर लिएर जान खोज्छ। भनेपछि तपाईलाई कुन डाइरेक्सन देखाउनु छ? डाइरेक्सन 1 देखाउनु छ कि डाइरेक्सन 2 देखाउनु छ भन्नुस्? यो फ्री बडी डायग्राममा कुन डाइरेक्सन देखाउनु छ? डाइरेक्सन 1 कि डाइरेक्सन 2? डाइरेक्सन 2। डाइरेक्सन 2 obviously, किनभने हाम्रो फ्री बडी डायग्रामको कन्सेप्ट के हो? जुन बडीको फ्री बडी डायग्राम बनाइरहेको छु त्यसमा लाग्ने फोर्स हेर्ने हो, त्यसमा त्यसले अरु माथि लगाएको फोर्स हेर्ने हैन। भनेपछि यो अहिले 1 र 2 को फ्री बडी डायग्राम बनाइरहेको छौं भने हामीले 1 र 2 मा लाग्ने फ्री फोर्स हेर्ने हो, 1 र 2 ले अरुमा लगाएको फोर्स हेर्ने हैन। यो 2 भनेपछि 1 मा लाग्ने फोर्स हो। यो 1 भनेको 1 ले 1 डैश मा लगाएको फोर्स हो। हामीले लाग्ने फोर्स हेर्नु पर्यो भने त्यही भएर हामीले के गर्छौं? यो फोर्स कन्सिडर गर्छौं। दिस इज स्ट्रेस। हरेक पोइन्टमा यहाँ स्ट्रेस डेभलप भएको छ है हो। यसको क्रस सेक्सन एरिया ए माने है। भनेपछि यो बडी यदि रेस्टमा छ भने के हुन्छ मेरो? P = नेट फोर्स त 0 हुनु पर्यो नि। भनेपछि यो P फोर्स केसँग बराबर हुनु पर्यो? यो स्ट्रेस मैले सिग्मा दिए भने सिग्मा इन्टु A, therefore sigma is equal to P by A. Sigma is equal to P by A. Clear? यो हरेक पोइन्टमा स्ट्रेस डेभलप हुन्छ। एन्ड दैट किनभने यो बडी त मेरो केमा छ? रेस्टमा छ। रेस्टमा भएकोले गर्दा नेट फोर्स कति हुनु पर्यो? 0। यो स्ट्रेस हेर्नु त कुन एरियामा डेभलप भएको छ? नर्मल एरियामा डेभलप भएको छ छैन? फोर्ससँग नर्मल एरियामा यो स्ट्रेस डेभलप भएको छ छैन? यो सबै फोर्स कुन एरियामा लागेको? यो एरियामा लागेको हैन हाम्रो? यो एरियामा हेर्नुस् त। यो एरियामा लागेको हैन फोर्स? अनि यो एरिया भनेपछि के हो? फोर्ससँग नर्मल। फोर्ससँग नर्मल भनेपछि यो हाइट इन्टु अब विड्थ कति गएको छ? क्लियर? अहिले क्वेशन आउँछ, यसमा फेरि क्वेशन आउँछ एउटा। यहाँसम्म कुरा क्लियर छ कि छैन? क्लियर? भन्नु के क्वेशन छ भने सोध्नुस् त। कि अगाडि केही क्वेशन राखौँ मैले? यहाँसम्म कुरा क्लियर छ भन्नुस् न, यस अर नो? ल अब मलाई एउटा कुरा भन्नुस्। जब मेरो बडीमा नेट फोर्स छ भने एउटा कुरा अघिको एउटा क्वेशन यहाँ पहिले थपे, यो बडी फोर्स लाउने बडी डिफर्म हुन्छ कि हुँदैन? यो बडी डिफर्म हुन्छ कि हुँदैन? डेल एल ले हुन्छ डिफर्म? हुन्छ सर। हुन्छ। जब नेट फोर्स 0 छ भने बडी किन डिफर्म भयो? बडी डिफर्म किन भयो? यो पार्टिकलको बीचमा के भयो? पार्टिकल सुरुमा यो पार्टिकलहरु 1 mm को डिस्टेन्समा थिए। अब त्यो पार्टिकलको सेपरेसन कति भइसक्यो? 2 mm। भनेपछि पार्टिकलको सेपरेसन के भयो? डिफर्म हुनुको मतलब पार्टिकलको सेपरेसन के भयो? बढ्यो। पार्टिकलको सेपरेसन किन बढेको? बिकज अफ व्हाट? पार्टिकलको मोसन। सुरुमा पार्टिकल यहाँ थियो, यहाँबाट यति डिस्टेन्स यो पार्टिकल मुभ गर्यो, यति डिस्टेन्स यो पार्टिकल मुभ गर्यो, डिस्टेन्स बढ्यो नि त, हो कि हैन? पार्टिकल किन मोसनमा आयो जब नेट फोर्स 0 छ भने? न्युटन्सले के भन्छ?
के भन्छ न्युटन्सले? जब नेट फोर्स तपाईले के भन्नुभएको सर यो पी र यो बीचमा डेभलप हुने यो इन्टरनल स्ट्रेस र यो पी फोर्स बराबर हुन्छ। अब नेट फोर्स 0 भयो भने त पार्टिकल त मुभ नगर्नु पर्ने हो नि त। सेपरेसन त 0 हुनु पर्छ। सेपरेसन जति इनिशियल 1 mm थियो पछि पनि त्यतिकै हुनु पर्थ्यो नि त। किन त्यस्तो भएन? किन त्यस्तो भएन? केही एन्सर? तपाईहरु पढेर आएको होइन? स्ट्रेस स्ट्रेन पढ्नु भएको छैन? छ सर। कसैले अनि भन्नुस् न किन के भएको? के भएको भन्नुस् त? तपाईले त्यही भन्नुभएको होइन सर एक्सटर्नल फोर्स जुन पी छ यो इन्टरनल फोर्ससँग बराबर हुन्छ त्यही भन्नुभएको होइन तपाईले अघि न? भन्नुभएको भने नेट फोर्स यदि 0 छ भने पार्टिकल त मुभ नहुनु पर्ने नि, सेपरेसन त नबढ्नु पर्ने नि त। के भएको खास त्यहाँ पुरा सुन्नुहोस् है, त्यही भएर ध्यान दिएर सुन्नु मजाले। तपाईले यो रिलेसन पढेर आउनु भएको छ हुक्स ल? पढेर आउनु भएको छ? हजुर सर। हो यो स्ट्रेन भनेपछि खास के हो? चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थ हो। मैले खाली चेन्ज इन लेन्थसँग अहिले सरकार राखे, लेन्थ त फिक्स हुन्छ है। ठीक छ? हजुर। ल अब मैले त्यही फेरि फिगरलाई मैले के गरेँ भने त्यही मैले यति पोर्सन मात्र लिन्छु है। यो जुन यति पोर्सन थियो नि हाम्रो यो हाफ पोर्सन यति मैले त्यति पोर्सन मात्र लिएर एनालाइसिस गर्छु है, अनि तपाईले बुझाउन सजिलो हुन्छ है। ल यहाँ हेर्नुस् फेरि इनिशियल फेजमा मैले सुरुमा फर्स्ट t = 0 मा फोर्स लाउनु भन्दा पहिला भनौं न पार्टिकल 1 र 1 ड्याश को बीचमा सेपरेसन कति छ? कति छ सेपरेसन? 1 mm। 1 mm। दैट इज त्यो केसमा नो स्ट्रेस है, बिकज त्यो केसमा नो स्ट्रेस किनभने त्यो भनेपछि उसको स्टेबल स्टेट हो, केही पनि भएको छैन। सुरुमा इनिशियली त के र के पार्टिकलको बीचमा के हुन्छ हाम्रो अलवेज कुनै पनि यहाँ पार्टिकलको बीचमा त सर्टेन एउटा स्पेसिङ त हुन्छ, इन्टरमोलिकुलर सेपरेसन हो। भनेपछि दैट इज के स्टेबल स्टेट अफ सेपरेसन भनौँ है। त्यहाँ केही पनि छैन है, कुनै पनि स्ट्रेसहरु एक्ट गर्दैन है, त्यो जहिले पनि एक्जिस्ट भइरहन्छ नेचरमा फ्रीली, त्यो त्यति त हुन्छ। अब मैले के गरे भने यो p भन्ने फोर्स मैले लाए। p भन्ने फोर्स लाउने बित्तिकै यता मेरो के थियो 1 देखि 1 ड्याश थियो राइट तिर, के थियो राइट तिर 1 कि 1 ड्याश राइट तिर 1। ल यो मेरो 1 यो मेरो 2, दिस इज माई 1 ड्याश, दिस इज माई 2 ड्याश। अब यो p फोर्सले गर्दा सुरुमा यो स्पेसिङ कति थियो 1 mm फोर्स लाउनु भन्दा पहिला t = 0 मा। अब यो फोर्स लाएपछि यो 1 भन्ने पार्टिकल कहाँ गयो सरेर यहाँ आइसक्यो, 2 भन्ने पार्टिकल सरेर कहाँ आइसक्यो यहाँ आइसक्यो। अब दुवैको बीचको डिस्टेन्स के भयो सेपरेसन बढ्यो कि बढेन? सेपरेसन बढ्यो कि बढेन? बढ्यो। सेपरेसन बढ्ने बित्तिकै के डेभलप भयो? के डेभलप भयो? स्ट्रेन डेभलप भयो। स्ट्रेन भन्नुको मतलब के हो? सेपरेसन हैन डेलियल हैन, कतिले लेन्थ बढ्यो। यो सेपरेसन बढ्नुको मतलब लेन्थ बढ्नु हो नि। अब डेलियल यहाँ बढ्यो, डेलियल बढ्ने बित्तिकै सुरुमा सपोज अब मेरो सेपरेसन कति पुगिसक्यो t = 1 मा सेपरेसन कति भइसक्यो 1 र 1 ड्याश को बीचमा सेपरेसन 2 mm भनेपछि डेलियल कति हो सपोज 1 mm। 1 mm मैले एकछिन के माने भने जतिले स्ट्रेन बढ्छ त्यति युनिटले मेरो के पनि बढिरहेछ
स्ट्रेस पनि बढिरहेको छ। स्ट्रेस भनेपछि फोर्स हो किन, फोर्स बाई एरिया। स्ट्रेस भनेपछि फोर्स बाई एरिया, एरिया त कन्स्ट्यान्ट हुन्छ, त्यही भएर मैले फोर्समा मात्रै डिल गर्न खोजेँ। जसरी यहाँ लेन्थ कन्स्ट्यान्ट हुन्छ डेल एलमा डिल गरेँ नि, यहाँ पनि मैले केसँग डिल गरेँ, एरिया कन्स्ट्यान्ट भएकोले गर्दा मात्र केसँग डिल गरेँ, एफसँग डिल गरेँ एकछिनको लागि। अब भन्नुहोस् मेरो 1 mm स्ट्रेन उता मेरो फोर्स कति डेभलप हुन्छ होला। अब सपोज सेम न्यूमेरिकल भ्यालु सेम माने है, जतिले इलोंगेसन हुन्छ त्यतिले मेरो फोर्स पनि के हुन्छ, डेभलप हुन्छ। भनेपछि अब मेरो फोर्स कति डेभलप भयो, यो फोर्स मतलब इन्टरनल फोर्स है, फेरि किन स्ट्रेस हो नि त, इन्टरनल फोर्स कति हो। अब भन्नुहोस् त 1 mm ले डिफर्मेसन बढ्यो भने मेरो इन्टरनल फोर्स कति भयो, 1 न्यूटन। एकछिनको लागि डाटा मात्र एज्युम गरेको, जरुरी छैन कि 1 mm डिफर्मेसन भएपछि 1 न्यूटन फोर्स, अहिले एज्युम मात्र गरेको है। अब भन्नुहोस् त त्यसो यहाँ कति फोर्स डेभलप भयो अहिले फर्स्ट केसमा t = 1 मा, t = 1 सेकेन्डमा कति डेभलप भयो भन्नुहोस् त, फोर्स 1 न्यूटन। सुरुमा मेरो अप्लाइड फोर्स सपोज 10 न्यूटन थियो भने अब भन्नुहोस् बडी टेस्टमा हुन्छ स्टिल नेट फोर्स छ के छ भन्नुहोस् त, नेट फोर्स छ कि छैन बडीमा, भन्नुहोस् न भन्नुहोस्। नेट फोर्स अहिले 0 भयो। यो 1 न्यूटन फोर्स केले डेभलप भएको, कसरी डेभलप भएको भन्नुहोस् त, मेकानिजम मैले जे भने बुझ्नु भएको छैन, मैले चेक गर्न खोजेँ। यो 1 न्यूटन फोर्स किन डेभलप भयो, त्यो पार्टिकलको डिस्टेन्स चेन्ज बढ्यो। अनि एज पर हुक्स ल, हुक्सले के भन्छ तपाईको, जब पार्टिकलको डिस्टेन्स वा सेपरेसन बढ्नु, सेपरेसन बढ्नुको मतलब इलोंगेसन हुनु, इलोंगेसन भएपछि बडीमा के डेभलप हुन्छ, स्ट्रेन डेभलप, स्ट्रेस डेभलप, स्ट्रेस स्ट्रेन डेभलप भएपछि के डेभलप भएको, स्ट्रेस, स्ट्रेस। त्यही भएर सुरुमा हाम्रो के गर्यौं, सुरुमा 1 mm t = 0 मा फोर्स लाउनु भन्दा पहिला उनीहरुको सेपरेसन कति थियो, 1 र 1' 1 mm फोर्स लाएपछि त्यहाँ नेट फोर्स थियो p भन्ने फोर्स, किन अहिले इन्टरनल रेसिस्टिङ फोर्स डेभलप भएको थियो। ठ्याक्क फोर्स लाउने बित्तिकै t = 0 मा तपाईले फोर्स लाउने बित्तिकै स्ट्रेस डेभलप हुन्छ कि हुँदैन, त्यही बेला हुन्छ कि हुँदैन, t = 0 मा भन्नुस् त, t = 0 मा स्ट्रेस डेभलप हुन्छ कि हुँदैन, हैन किन हुँदैन, लेन्थ चेन्ज भएन। एक्ज्याक्टली द्याट मैले त्यो आन्सर एक्सपेक्ट गर्न खोजेको। तर त्यही भएर स्ट्रेस डेभलप भएन भने नेट फोर्स कुन डिरेक्सनमा मात्रै हुन्छ, यो त फोर्स डेभलप भएको छैन अहिले t = 0 मा, नेट फोर्स कुन डिरेक्सनमा डेभलप हुन्छ, नेट फोर्स राइटमा कति लागिरहेछ अहिले पनि 10 न्यूटन, भनेपछि यो 1 भन्ने पार्टिकल कता मुभ गर्छ, राइटतिर मुभ गर्छ। राइटतिर 1 भन्ने पार्टिकल मुभ गर्यो भने अब सेपरेसन के भयो मेरो, अब बढ्यो सेपरेसन, सेपरेसन बढ्यो। सेपरेसन बढ्ने बित्तिकै कुन कम्पोनेन्ट आयो पहिला, चेन्ज इन लेन्थ, चेन्ज इन लेन्थ मतलब स्ट्रेन आयो क्या, स्ट्रेन आयो, हजुर स्ट्रेन आयो। स्ट्रेन आइसकेपछि अब के आउँछ तपाईको, स्ट्रेस आउँछ, स्ट्रेस आउँछ। सुरुमा स्ट्रेन कति थियो, अनि त्यो पनि के भनेको छ यो हुक्सले, तपाईले जति बढी स्ट्रेन दिनुहुन्छ तपाईको स्ट्रेस पनि के हुन्छ, नै बढ्छ हो। भनेपछि सुरु फेजमा तपाईले कति इलोंगेसन दिनुभयो, डेल एल कतिले चेन्ज गर्नुभयो, 1 बाट 2 mm भएको छ भने कतिले चेन्ज गर्नुभयो, 1 mm ले चेन्ज गर्नुभयो। 1 mm ले चेन्ज गर्दा तपाईले स्ट्रेस कति डेभलप गर्नुभयो। अहिले मैले खाली न्यूमेरिकल भ्यालु तपाईलाई बुझाउनलाई मात्र के राखेको, तपाईले बुझाउनलाई मात्र के राखेको मैले, कि जति तपाईको स्ट्रेन डेभलप हुन्छ त्यतिकै पनि तपाईको म्याग्निट्युडमा फोर्स पनि डेभलप हुन्छ, किन स्ट्रेस भनेपछि फोर्स बाइ एरिया, एरिया कन्स्ट्यान्ट हुन्छ है, स्ट्रेनमा डेल एल बाइ एल, एल कन्स्ट्यान्ट हुन्छ। भनेपछि जति इलोंगेसन भयो, हुन त अब यहाँ यंग्स मोडुलस अफ इलास्टिसिटी आउँछ, त्यो तपाईले स्ट्यान्डर्ड मटेरियलमा पढ्नु होला डिटेलमा। तर अहिलेको फेजको लागि तपाईले बुझाउनलाई मात्र, कन्सेप्ट दिनलाई मात्र भन्न खोजेको, न्यूमेरिकली जति स्ट्रेन डेभलप भयो न्यूटनमा त्यतिकै फोर्स डेभलप हुन्छ है। अब नेक्स्ट फेजमा अब भन्नु नेट फोर्स कति छ, अब 1 न्यूटन अघि न t = 0 मा इन्टरनल रेजिस्टिङ फोर्स 0 थियो हो, अब इन्टरनल रेजिस्टिङ फोर्स डेभलप भएको भएन, t = 1 सेकेन्डमा भयो, कति डेभलप भयो, 1 न्यूटन, 1 न्यूटन। अब भन्नुस् स्टिल नेट फोर्स 0 छ, हजुर नेट फोर्स 0 भएको छ हो, हजुर के भन्नुभयो, 1 न्यूटन आयो, नेट फोर्स कति भयो, नेट फोर्स राइटतिर 10 न्यूटन लागिरहेछ, इन्टरनल रेजिस्टिङ फोर्स 1 न्यूटन छ, 9 भनेपछि स्टिल बडी के छ,
रेस्ट यो पार्टिकल फेरि रेस्टमा यहाँ यो पोइन्टमा आइसक्यो भने अब फेरि यही बसिरहेको छ कि मुभ गर्छ नेट फोर्स आयो भने राइट तिर मुभ हुन्छ राइटतिर के हुन्छ मुभ हुन्छ फेरि यहाँ मुभ गरेर कहाँ आइपुग्यो t = 2 सेकेन्डमा कहाँ आइपुग्यो फेरि 1 mm फर्दर एडिसनल के भयो इलोंगेसन भयो भनेपछि अब उसको इलोंगेसन कति सेपरेसन कति भइसक्यो 3 mm सेपरेसन भइसक्यो 3 mm सेपरेसन भइसक्यो भने चेन्ज इन लेन्थ कति भयो 2 mm मा फोर्स कति डेभलप भयो अब एट t = 2 सेकेन्ड 2 न्यूटन 2 न्यूटन भनेपछि इन्टरनल फोर्स कति डेभलप भयो 2 न्यूटन यस्तै गएर अब फेरि नेट फोर्स कति भयो बडीमा लाग्ने 8 न्यूटन 8 न्यूटन मतलब बडी फेरि रेस्टमा हुन्छ कि फेरि सेपरेसन बढ्छ होला सेपरेसन फेरि बढ्छ कुन बेलासम्म बढ्दै जान्छ सेपरेसन जबसम्म फोर्स 0 हुँदैन नेट फोर्स जबसम्म नेट फोर्स 0 हुँदैन नेट फोर्स 0 भइसकेपछि के हुन्छ तपाईको एक्सटर्नली अप्लाइड फोर्स p के सँग बराबर भइदिन्छ के सँग बराबर भइदिन्छ एक्सटर्नली अप्लाइड फोर्स p के सँग बराबर भइदिन्छ इन्टरनल फोर्स सँग बराबर हुन्छ र हामीले अघि न जे जति एनालाइसिस गरेका थियौं बडी रेस्ट स्टेटको बेला एनालाइसिस गरेका थियौं कि बडीको ट्रान्जिसन स्टेट यो t = 1 2 3 सेकेन्ड यो सबै के हो ट्रान्जिसन स्टेट हो के हैन हाम्रो फाइनल स्टेट कुन हो जब नेट फोर्स कति बडीमा 0 भनेपछि अघि नै तपाईले जे जति लेखिराख्नु त्यो ट्रान्जिसन फेजको लेखिराख्नु भएको थियो कि अल्टिमेट स्टेटको लेखिराख्नु भएको थियो अल्टिमेट स्टेटको लेखिराख्नु भएको थियो कुरा बुझ्नुभयो कसरी सिनारियो गएको कुरा बुझेको के न अल्टिमेटली अब यो डेटा अनुसार भन्नुस् त मेरो फाइनल इलोंगेसन कति हुन्छ डेल एल यदि 10 न्यूटन अप्लाइड फोर्स हो भने ठ्याक्कै यही डेटा अनुसार डेल एल कति हुन्छ फाइनल 9 कि 10 mm डेल एल फाइनल कति 10 mm हुन्छ होला नि 10 mm हुन्छ अब टोटल अब सुरुको सेपरेसन 1 mm भने टोटल सेपरेसन कति भइसक्यो पार्टिकलको बीचको 11 mm हो किन 1 mm त इनिशियल सेपरेसन त थियो नि त अब मैले के गरे पनि यो p फोर्स हटाए p फोर्स मैले अब के गरे हटाए अब फाइनल स्टेटको मैले एकचोटी फिगर बनाए तपाईहरुलाई फेरि फाइनल स्टेटमा मेरो के हुँदो रहेछ भन्नुस् त मलाई फेरि फाइनल स्टेटमा के छ यहाँ p फोर्स छ इन्टरनल फोर्स पनि कति डेभलप भइसक्यो इन्टरनल फोर्स 10 न्यूटन p पनि 10 न्यूटन दुवै पार्टिकलको बीचमा यहाँ डिस्टेन्स कति भइसक्यो फाइनल 11 mm सुरुमा त 1 mm थियो नि त त्यही भएर 10 mm ले बढ्यो प्लस 1 mm 11 mm टोटल भइसक्यो अब मैले यो p फोर्सलाई के गरे छोड दिए p फोर्सलाई के गरे छोडे p फोर्सलाई छोड्ने बित्तिकै के हुन्छ ल भन्नुस् त अब मेरो नेट फोर्स कुन डाइरेक्सनमा आउँछ अब यो फोर्स त 0 भइसक्यो हो अघि मैले तानिरहेको थिएँ 10 न्यूटनलाई मैले छोडिसके त्यो तान्न छोडे भनेपछि यो फोर्स कति भइगयो 0 अब बडीमा नेट फोर्स कता आउन थाल्यो कुन डाइरेक्सनमा 0 दिस इज राइट डाइरेक्सन दिस इज लेफ्ट डाइरेक्सन टु कुन डाइरेक्सनमा आउन थाल्यो भन्नुस् त लेफ्ट तिर आएपछि अब यो 1 भन्ने पार्टिकल कता मुभ गर्न थाल्छ अब कता मुभ गर्न थाल्छ अब कता मुभ गर्न थाल्छ भन्नु न नेट फोर्स जता छ त्यतै मुभ गर्दैन अनि नेट फोर्स कता छ हाम्रो लेफ्ट भनेपछि अब सुरुमा अब यो के गर्न थाल्यो 1 भन्ने पार्टिकल अब आफ्टर 1 सेकेन्ड फोर्स रिमुभल पछाडी गए फोर्स रिमुभल उले कति डिस्टेन्स मुभ गर्छ 1 mm हुन त रेट चेन्ज हुँदै जान्छ तर तपाईले न्यूमेरिकली बुझ्न मात्र गर्न खोजेको 1 mm यता मुभ गरेपछि अब सेपरेसन कति भइसक्यो 10 mm मतलब यो फोर्स को म्याग्निट्युड 10 नै रहिरहन्छ कि म्याग्निट्युड घट्छ होला अब घट्दै जान्छ किन घट्छ लेन्थ घट्छ लेन्थ घट्यो भने किन घट्यो लेन्थ घट्यो भने स्ट्रेन घट्छ स्ट्रेन घट्यो भने स्ट्रेस घट्छ एक्ज्याक्टली फाइनली अल्टिमेट स्टेटमा के हुन्छ फाइनली के भइन्छ यो दुवै पार्टिकलको बीचमा सेपरेसन कति आइदिन्छ 0 कति थियो अघि इनिशियल
1 mm One. भनेपछि 1 mm आइपुग्छ अनि 1 mm आएपछि के हुन्छ स्ट्रेस कति इन्टरनल फोर्स 0. 0 अनि एक्सटर्नल फोर्स कति 2.0. 0 अल्टिमेटली फेरि ब्यालेन्स भएको भएन आफ्नो इनिशियल स्टेट जुन थियो अल्टिमेट कन्क्लुजन पार्ट के आयो यति डिस्कसन गरेपछि कुरा बुझ्नु भएको भएन मलाई त्यति भन्नुस् त यो सबै पार्ट हुन त सोमको तपाईको हो तर अहिले इनिशियल फेजको क्लास भएर है मैले तपाईहरुलाई एकदमै अलिक कन्सेप्चुअल मजाले डिटेल कुराहरु जे जति छ सबै मटेरियल मैले प्रोवाइड गर्दैछु के हुँदो रहेछ कन्सेप्ट कसरी तपाईले किनभने मैले के एक्सपेक्ट गरे नि तपाईहरुबाट कि तपाईले कुरालाई भिजुअलाइज गरेर बुझ्न ट्राई गर्नुस् है अनि पढ्न रमाइलो हुन्छ भित्र एनालाइसिस के भएको आज स्टुडेन्ट गाह्रो हुन्छ आई नो किन तपाईले 6 वटा 7 वटा सब्जेक्ट एट अ टाइम डिल गर्नुपर्ने हुन्छ टाइम पनि लिमिट हुन्छ त्यही भएर त्यसरी गाह्रो हुन्छ त्यही भएर क्लासमा अटेन्टिभ हुनुस् भन्ने मैले खोजेको है ल भन्नुस् त कुरा बुझ्नुभयो ल कन्क्लुजन भन्नुस् म जला सोच्छु उला भन्छ है आयुष आयुष यो लिभ गर्ने काम नगर्नुस् त घाटो तपाईहरुलाई हो आयुष भनेको को आयुष म्युट गरेर बस्यो आकृति बोल्दै बोल्दै यो मैले अलि एक्सप्लेन गरे नि तपाईहरुलाई यो स्ट्रेस स्ट्रेनको कन्सेप्टहरु यसको फाइनल समरी चाहिँ के आयो हाम्रो भन्नुस् त सुरुमा लोड अप्लाई गर्दा के भएको RT = 0 मा मेरो स्ट्रेस कति हुन्छ स्ट्रेसको पहिला फर्मुला भन्नुस् त के हो स्ट्रेसको फर्मुला हजुर के भन्नु भएको लाइट आको राको भएर चाहिँ मैले चाहिँ राम्ररी बुझ्छु के गर्ने होला को गर्न छन् जितेन्द्र कुमार शाह हजुर सर के हो स्ट्रेस के हो स्ट्रेस फोर्स बाइ एरिया कुन फोर्स इंटरनल फोर्स T = 0 मा मेरो स्ट्रेस कति हुन्छ फोर्स लाउने बित्तिकै ठ्याक्क लगाउँदै ठ्याक्क लगाउनु बित्तिकै T = 0 मा 0 हुन्छ किन 0 हुन्छ किन 0 हुन्छ ज्योति हजुर सर के हो भन्नुस् त T = 0 मा किन हुन्छ स्ट्रेस 0 उहाँले भन्नुभयो जितेन्द्र कुमार शाहजीले भन्नुभयो कि सर हाम्रो T = 0 मा चाहिँ 0 हुन्छ र स्ट्रेस किन 0 हो फोर्स 0 हुँदैन के चाहिँ फोर्स त 0 छैन नि त T = 0 मा त फोर्स लागे छ ध्यान कहाँ हुन्छ यार खै के भएको यो बुझ्न सकिन मैले तपाईले रेकर्डिङको सेसन हेरेर मैले उ गर्छु भनेर बुझिराख्नु भएको छ गाह्रो हुन्छ है यसरी त जितेन्द्र कुमार शाह हजुर ए तपाईले त सोधिसके हैन अर्को करण गुडाको कि हजुर के हो T = 0 मा किन स्ट्रेस 0 भएको T = 0 मा डिफर्मेसन भएको छैन नि त
डिफर्मेसन भएको थिएन। द्याट्स करेक्ट आन्सर। डिफर्मेसन छैन भने स्ट्रेन कति 0 अनि स्ट्रेन 0 भएपछि के हुन्छ स्ट्रेस स्ट्रेस पनि 0 हुने हो 0 हुन्छ। अनि बिस्तारै टाइम बढ्दै गएपछि के हुन्छ हाम्रो अनि त्यसपछि के हुन्छ हाम्रो भन्नुस् त त्यो त डिफर्मेसन त 0 अनि त्यसपछि के हो त्यो त स्ट्रेस 0 डिफर्मेसन किन बढ्यो त्यसपछि हामीले फोर्स लगाएको छ नि त त्यसबाट भनेपछि पछि नेट फोर्स आएको छ भने डिफर्मेसन के हुँदै जान्छ बढ्दै जान्छ अनि डिफर्मेसन बढ्दै जानुको मतलब सँगसँगै स्ट्रेस पनि के हुँदै जाने हो स्ट्रेस बढ्दै जानु स्ट्रेन बढ्दै जानु अनि अल्टिमेटली फाइनल स्टेट के हुन्छ हजुर फाइनल स्टेट के हुन्छ फाइनल स्टेट त बढेको बढे के हुन्छ बढ्दै बढ्यो भने म्याक्सिमम हुन्छ अनि म्याक्सिमम स्टेट के हो भन्नुस् न त्यही के हो म्याक्सिमम स्टेट कोमल हजुर सर के हो भन्नुस् त के हुन्छ उहाँले भन्नुभयो कि सर सुरु इनिशियल स्टेटमा स्ट्रेन 0 हुन्छ स्ट्रेन 0 भएकोले गर्दा स्ट्रेस आउँदैन पछि गएर बिस्तारै डिफर्मेसन बढ्दै जान्छ अनि डिफर्मेसन बढ्दै गएपछि स्ट्रेस पनि बढ्दै जान्छ हो भनेपछि त्यो डिफर्मेसन के कन्टिन्युअसली इन्फाइनाइट टाइमसम्म बढ्दै जाने हो र सो थाहा भएन के भन्ने होला तपाईहरुले कसले भन्छ मलाई आन्सर ह कसले मलाई आन्सर भन्छ सर के भन्नुभयो नि ह त्यो डिफर्मेसन के इन्फाइनाइट टाइमसम्म बढ्दै जाने कि के हुने होइन सर त्यो सर्टेन टाइमसम्म जुन बेलासम्म चाहिँ नि हाम्रो नेट फोर्स ब्यालेन्स हुँदैन तबसम्म बढ्छ अनि फेरि चाहिँ अब इलास्टिसिटी अनुसार अब फेरि चाहिँ आफ्नो पोजिसनमा आउँछ फेरि आफ्नो ठाउँमा कुन बेला आउँछ फोर्स रहिरहँदा त्यो आफ्नो ठाउँमा आउन सक्छ सर फोर्स रहिरहँदा त्यो इलङ्गेट हुँदै जान्छ अनि इलङ्गेट भएर कुन ठाउँसम्म इलङ्गेट हुन्छ फोर्स त्यही छ है अहिलेसम्म जबसम्म नेट फोर्स 0 हुँदैन जबसम्म मैले तानिरहन्छु तबसम्म त्यो बढेको बढेकै हुन्छ भन्नुको मतलब मैले 10 न्युटन फोर्स दिएकै छ है भनेपछि त्यो कन्टिन्युअसली बढेको बढेकै हुन्छ कन्टिन्युअसली 10 न्युटन सम्म चाहिँ बढ्छ त्यो इन्टरनल न्युटन हुन्छ 10 न्युटनले त्यसरी भन्नुस् त इन्टरनल फोर्स जबसम्म 10 न्युटन हुँदैन तबसम्म मेरो के हुन्छ बढेको बढेकै हुन्छ 10 न्युटन पुगिसकेपछि के हुन्छ नेट फोर्स 0 त्यसपछि के हुन्छ त्यही डिफर्म स्टेटमा बसिराख्छ त्यही डिफर्मेसन त्यसपछि डिफर्मेसन बढ्छ बढ्दैन त्यसपछि अब भन्नुस् त्यसले मैले लोड हटाए अब के हुन्छ अब चाहिँ नि त्यही रिभर्स प्रोसेस सुरु हुन्छ त्यसपछि रिभर्स प्रोसेस सुरु हुन्छ अनि त्यसपछि के हुन्छ मलाई उले पल्लवीले भन्नुस् त हजुरले हेलो हजुर आवाज सुनिरहेको छु मैले मलाई रिभर्स प्रोसेस एक्सप्लेन गर्नुस् त लोड हटाएको केस एक्सप्लेन गर्नुस् त सर लोड हटाएपछि लोड हटाएपछि 0 हुन्छ यतिकै 0 भइदिन्छ नेट फोर्स 0 हुन्छ बिस्तारै 0 हुन्छ सर के हुन्छ बिस्तारै 0 हुन्छ ल बिस्तारै कसरी 0 हुन्छ त्यो त्यसको आफ्नो ओरिजिनल शेपमा आउँछ अनि बिस्तारै अनि स्ट्रेस के सुरुमा लोड हटाउनु ठ्याक्क लोड हटाउने बेला स्ट्रेस कति हुन्छ लोड घटाउने बेला 0 बाट फेरि घट्छ 0 बाट घटेर के माइनसमा जान्छ जादैन अनि 0 मा घटेर कहाँ जान्छ त्यसो भए घटेर त माइनस सर त्यो फर्स्टमा त्यो नेट फोर्स भएन्जेलसम्म उयो बढ्छ अनि त्यसपछि घट्छ अनि त्यसपछि घट्छ त्यही म्याक्सिमम कति 10 सम्म पुगेको थियो त्यसपछि रेस्टमा बस्यो त्यसपछि मैले त्यो 10 न्युटन लोड हटाएपछि के हुन्छ 10 बाट फेरि फर्केर कहाँ आइपुग्छ
त्यो ओरिजिनल शेपमा अगाडिको ओरिजिनल सेपमा अनि त्यो बेला ओरिजिनल सेपमा आएपछि स्ट्रेस कति भइदिन्छ 0 ल ठिक छ फेरि 0 हुन्छ 0 ल ठिकै छ ल अब सुन्नुस् यति कुराहरु भइसकेपछि मैले फाइनल कन्क्लुडिङ पार्ट के गरे भने सुरुमा तपाईले लोड लाउँदा के हुन्छ सोलिडको यो सबै सोलिड मैले बारमा एक्सप्लेन गरे अहिले फ्लुइडको एक्सप्लेन नै गराएको छैन है तपाईलाई सुरुमा के भयो भने तपाईले लोड लाउँदा के हुन्छ मेरो डिफर्मेसन के भयो बढेको डिफर्मेसन अल्टिमेट स्टेटमा पुग्यो त्यसपछि मैले के गरे लोड हटाएपछि के हुन्छ मेरो फेरि अल्टिमेटली इन्टरनल रिस्टोरिङ फोर्सले के गर्दो रहेछ बिस्तारै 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 गरेर फेरि उसको ओरिजिनलमा लिएर आउँछ यति पार्ट हामीले डिस्कसन गरिसक्यौं अब फेरि म अगाडि बढे है अब हामी मेजर आफ्नो फ्लुइड मेकानिक्समा जान्छौं है त्यो कुरा गरिसकेपछि अब मेजर हामी फ्लुइड मेकानिक्समा जान्छौं है हेलो ल त्यसो भए यहाँ मेरो स्क्रिन देखिराख्नु भएको छ नि तपाईहरुले एउटा भिडियो हेरौँ त ल यहाँ हेर्नुस् है सोलिड र मैले उसको फ्लुइडको डिफरेन्स बताउँछु वाटर भनौँ न फ्लुइड भन्ने बित्तिकै यहाँ हेर्नुस् है बिचमा के गरेको छ भने तल एउटा लोअर प्लेट राखेको छ माथि अपर प्लेट बिचमा स्टिल राखेको छ बिचमा स्टिल राख्नुको मतलब के हो बडी मेरो के हो इट इज सोलिड अर फ्लुइड सोलिड obviously सोलिड अहिले कुन स्ट्रेस लागिरहेछ फोर्स भनौं न फोर्स लाग्छ कुन फोर्स शियर हो नर्मल के लागेको छ के गरेको छ कुन फोर्स लागेको छ शियर फोर्स लाग्छ शियर फोर्स इन द सेन्स किन भन्नुभएको सर त्यो चार्जर अलिसक्यो ल्यापटप एकछिनमै अफ गर्छ हेर्नु त म त्यहाँ उ देखा न हेर्नु त आयो ल आयो ल सुन्नुस् त तलको प्लेट मेरो फिक्स छ माथिको प्लेट भनेपछि यो माथिको लेयर के भइरहेछ तलको लेयर माथि के गरिरहेछ माथिको लेयर तलको लेयर माथि के गरिरहेछ स्लाइड गरिरहेछ भनेपछि कुन स्ट्रेस डेभलप हुन्छ यहाँ कुन स्ट्रेस डेभलप हुन्छ शियर स्ट्रेस डेभलप हुन्छ गुड यहाँसम्म ल अगाडिको पार्ट हेरौँ फेरि त्यसपछि हेर्नुस् त के भएको अघि नै लोड लाउँदा के भएको पहिला सुरुमा बडी लोड लाउँदा के भएको सुरुमा बडी डिफर्म भयो लोड हटाएपछि बडी के भएको भन्नुस् न लोड लाउनु भन्दा पहिला लोड लाएपछि बडी के भएको थियो ए बाट बी मा गयो फेरि लोड हटाएपछि के भएको बडी कहाँ गयो बी बाट फेरि कहाँ आइपुग्यो ए मा आइपुग्यो ठ्याक्कै यो सिनारियो हामीले एक्सप्लेन गरिसक्यौं सबै अब शियर स्ट्रेस कहाँ डेभलप हुन्छ हेर कुन एरियामा डेभलप हुन्छ है हेर है कुन यहाँ डेभलप भयो एरिया कुन हुन्छ हेर त कुन एरियामा डेभलप भएको छ जुन एरिया कन्ट्याक्ट एरिया कुन हुन्छ P by A भने एक्सटर्नल फोर्ससँग बराबर हेर है ठ्याक्कै यो लेयर यो एरियामा तपाईको डेभलप हुन्छ है देखाएको एरिया कुन एरियामा डेभलप हुन्छ शियर स्ट्रेस ल यति पार्ट यो पार्ट त तपाईहरुले बुझ्नुभयो यो भनेपछि सोलिडको सिनारियो है अब लिक्विडको सिनारियो आउँछ अहिले बिचमा के यो दुईटा प्लेटको बिचमा के फिक्स गरेको थियो तपाईहरुलाई एउटा तल प्लेट फिक्स यो मुभेबल प्लेट यो बिचमा के राखिरहेको थियो यहाँ दुईटा प्लेटको बिचमा सोलिड भनेपछि स्टिल राखिरहेको थियो है तपाईको हेर्नुस् लोड हटाउने बित्तिकै के भयो मेरो बडी ओरिजिनल छ अब बिचमा के राख्यो तपाईले वाटर राखेपछि डिफर्मेसन भयो डिफर्मेसन ल हेर्नुस् है यहाँको सिनारियो शियर स्ट्रेस यहाँ पनि डेभलप भयो तर एकदमै नोमिनल डेभलप हुन्छ यो dB by dt किन भनिरहेछ मैले तपाईलाई एक्सप्लेन गर्छु
ल यो कुराहरु अब हाम्रो उसमा पार्टमा आउँछ है। ल यति पार्ट लिएर आउन दिउँ। अगाडि केही छ कि छैन हेरौँ भिडियोमा, केही छ भने देखाउनु पर्ने देखाइदिउँ। ल नभए त ठिकै छ, अगाडि बढौँ। ल यो पार्ट हामीले हेरौँ ल आफै, यो यति पार्ट। अब यो कुराको मैले कन्क्लुजिभ पार्ट यहाँ लिएर आउँछु। के हेर्नुभयो तपाईले त्यो कुराहरुलाई मैले यहाँ देखाउँछु। ल अब सोलिडको डिफरेन्स हेरौँ है। सोलिड र भर्खरै तपाईले के एनालाइसिस गर्नुभयो भन्नुस् त। वान नोट कहाँ छ ल। ल यहाँ हेर्नुस् है, तपाईले त्यो भिडियोमा के हेर्नुभयो भने तल यहाँ के थियो, लोअर प्लेट, माथि यहाँ एउटा मुभेबल प्लेट भनौँ न, मुभेबल प्लेट, बिचमा मेरो के थियो, अर्कै कलरले बनाए है मैले, ल इरेज गर्छु। ल यसलाई बिचमा मैले के राखेको थिएँ यहाँ, सोलिडको एउटा ब्लक है, ठीक छ, सोलिड ब्लक। अब मैले यो प्लेटमा मैले के गरेँ, यो त लोअर फिक्स प्लेट है, दिस इज लोअर फिक्स प्लेट। देखिराख्नु भएको छ नि स्क्रिन। ल यसपछि मैले के गरेँ भने यहाँ पी भन्ने फोर्स अप्लाई गरेँ। पी भन्ने फोर्स अप्लाई गर्दा शियर स्ट्रेस कसरी डेभलप भएको थियो, शियर स्ट्रेस कहाँ डेभलप हुन्छ, यो दिस इज लेयर 1, दिस इज लेयर 2। लेयर 1 र लेयर 2 को बीचमा मेरो के डेभलप हुन्छ, यहाँ के डेभलप हुन्छ, के डेभलप हुन्छ लेयर 1 र लेयर 2 को बीचमा, यो एरिया, यो कन्ट्याक्ट एरियाको बीचमा। हेर्नुस् त अघि नै यसलाई पल्टाएर देखाएको थियो, यसलाई पल्टाएर कुन एरियामा डेभलप हुन्छ भनेर हो, कुन एरियामा डेभलप हुन्छ ल भन्नुस् त। मैले यसरी 3D एउटा बनायो भने के हुन्छ ल भन्नुस् त, कुन एरियामा डेभलप हुन्छ, टप फोर्थ एरियामा। दिस इज LBH, यहाँबाट फोर्स यसरी लागेको थियो, तल त सबै फिक्सै गरेको थियो। ल यो फोर्स P, ल भन्नु त शियर स्ट्रेस कुन एरियामा डेभलप हुन्छ, P/L * B। यो एरियामा डेभलप हुन्छ कि यो एरियामा डेभलप हुन्छ कि यो एरियामा डेभलप हुन्छ, र कुन एरियामा डेभलप हुन्छ भन्नुस् त, कुन ग्रीन कलर, येलो कलर, ब्ल्याक कलर, कुन एरियामा डेभलप हुन्छ, कुन लेयर, कुन एरिया स्लाइड भयो, यो सरी कुन एरिया भन्नुस् त, कुन एरियामा डेभलप हुन्छ भन्नुस् त, येल्लोमा। किन यो के भइरहेछ मेरो, यो दिस इज माइ लेयर 1, यसको इमिडिएट लेयर 2, लेयर 1 र लेयर 2 को बीचमा मेरो के एक्सन भइरहेछ, स्लाइडिङ एक्सन भइरहेछ, त्यही भएर शियर स्ट्रेस यता डेभलप भएको हो, ठीक छ। अब यो फोर्सले गर्दा स्ट्रेस डेभलप हुनलाई के हुनु पर्यो, सबभन्दा पहिलो क्राइटेरिया अघि के डिस्कसन गरेको, स्ट्रेस आउनलाई के हुनु पर्यो, के हुनु पर्यो, बडीमा के आउनु पर्यो, डिफर्मेसन। यसरी भनेपछि मेरो बडी के भयो, यसरी डिफर्म भयो, दिस इज एंगल थीटा। शियर स्ट्रेन भनेपछि तपाईले थीटाले रिप्रेजेन्ट गर्नुभएको होला, हुन त tan थीटा हो खास, शियर स्ट्रेन हुन त tan थीटा हो, तर tan थीटा इज नियरली इक्वल टु थीटा, एकदमै सानो भएकोले गर्दा त्यो तपाईले पढिसक्नु होला है, यो त पढिसक्नु भएको छ नि शियर स्ट्रेन के हो फर्मुला भनेर हो। त्यसपछि मैले त्यसपछि त्यो भिडियोमा के हेरेको, यो P फोर्स हटाउँदा बडी के भएको थियो, फेरि P फोर्स हटाउँदा के देख्नु भएको थियो भिडियोमा, के हेर्नु भएको थियो, P फोर्स हटाउँदा यो फोर्स रिमुभ गर्दा के हुन्छ भन्नुस् न, के हुन्छ, इनिशियल उमा जान्छ, इनिशियल स्टेटमा आउँछ। किन सबै हामीले रिजन एक्सप्लेन गरिसक्यौं भनेपछि यहाँको कन्क्लुजिभ पार्ट के आयो, टाउ इज इक्वल टु P/A, र अर्को शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु शियर स्ट्रेन। शियर स्ट्रेन केले नोटेसन दिएका छौं हामीले, शियर स्ट्रेस केले नोटेसन दिएका छौं हामीले, नोटेसन के छ यहाँ, थीटा भनेपछि टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु, मैले थीटा उ राखे
ठीक छ यो सबै एनालाइसिस पार्ट हाम्रो सोलिडको लागि है सबै एनालाइसिस पार्ट सोलिडको लागि यो सबै मैले भर्खर एक्सप्लेन गरेको थिएँ यो कुराहरू यहाँ स्लाइडमा हेर्नुस् है यो नो स्लिप कन्डिसन भनेपछि के हो अहिले म बताउँछु तपाईलाई नो स्लिप कन्डिसन भनेपछि देयर इज नो रिलेटिभ मोसन बिट्विन दिस मुभेबल प्लेट एन्ड दिस स्टिल प्लेट ठीक छ यिनीहरु दुईटाको बीचमा अलिकति पनि रिलेटिभ मोसन भन्नुको मिनिङ के हो सरी है खै कहाँ भयो के भयो किन स्लाइड चेन्ज हुन थाल्यो रिलेटिभ नो स्लिप कन्डिसन भनेपछि ल यसमा मैले बताइदिन्छु नो स्लिप कन्डिसन भन्नुको मिनिङ के भयो भने नो स्लिप कन्डिसन भन्नुको मतलब यहाँ मेरो मुभेबल प्लेट थियो यो तल मेरो स्टिल प्लेट थियो स्टिल नो स्लिप कन्डिसन भन्नुको मतलब यदि यो माथिको टप र स्टिलको यो तलको स्टिल त यहाँ ठ्याक्क कन्ट्याक्टमा छ नि त यहाँ तल स्टिल छ नि नो स्लिप कन्डिसन हो यो भन्नुको मतलब के भयो दुवैको रिलेटिभ भेलोसिटी कति रिलेटिभ भेलोसिटी 0 भन्नुको मतलब यो यदि x डिस्टेन्सले मुभ गर्छ भने यो पनि x डिस्टेन्सले मुभ गर्छ है त्यो पनि केले मुभ गर्छ x डिस्टेन्सले मुभ गर्छ 1 सेकेन्डमा दुवैको बीचमा रिलेटिभ भेलोसिटी के पनि छैन दुवैको भेलोसिटी सेम भनौँ है अर डिफर्मेसन सेम हुन्छ जहिले पनि कन्ट्याक्टमा भएपछि त्यो भन्न खोजेको नो स्लिप कन्डिसन यसको डिटेल आउँछ किनभने नो स्लिप कन्डिसन यो एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो त्यो एकछिनमा हेरौँला अगाडिको स्लाइडमा डिटेल मजाले हेरौँला त्यो कुराहरू तर अहिलेको लागि के बुझौँ भने यो सबै मैले एक्सप्लेन गरिसके अघि तपाईको यो किन फ्लुइड भयो हामी सोलिडको हेर्दैछौँ के हेर्यौँ भने हाम्रो डिफर्मेसन के हुँदै जान्छ तपाईको लोड लगाएपछि डिफर्मेसन के हुन्छ किन यसमा नदेखाएको लेख्न मिल्ने ल आयो है ल अब यहाँ हेर्नुस् त फेरि अघि नै मैले तपाईलाई के भने यो लोड लाउने बित्तिकै के हुन्छ बिस्तारै मेरो सुरुमा डिफर्मेसन के थियो सुरुमा ए र बी सिधा थियो अब बिस्तारै लोड लगाएपछि मेरो डिफर्मेसन के हुँदै जान्छ t इक्वल टु 1 मा डिफर्मेसन यहाँ पुग्यो t इक्वल टु 2 मा डिफर्मेसन यहाँ पुग्यो t इक्वल टु 3 मा मेरो डिफर्मेसन यहाँ पुग्यो अल्टिमेटली के हुन्छ डिफर्मेसन अघि पनि याद गर्नुस् त 1 बाट 2 2 बाट 3 गर्दा गर्दा कहाँ गएर डिफर्मेसन वेट रुकेको थियो कहाँ भन्नुस् त अघि के पढाको कन्क्लुजन भन्नुस् न भन्नुस् यो त सरी फ्लुइडमा गयो उसमा हाम्रो त सोलिडसँग सरकार छ ल भन्नुस् त डिफर्मेसन के भयो के हुन्छ भन्नुस् त इन्टरनल फोर्स जबसम्म अप्लाइड फोर्ससँग ब्यालेन्स हुन्छ तबसम्म मेरो डिफर्मेसन के हुन्छ पर्छ अनि त्यसपछि यो ठाउँमा आएपछि के हुन्छ मेरो यो बी ट्रिपल ड्याशमा आइसकेपछि मेरो के हुन्छ बडी यस्तो सेपमा पुगे यहाँ अनि बडी के हुन्छ यहाँ फोर्स लगाएको छ है अनि बडी के हुन्छ त्यही डिफर्म स्टेटमै बसिराख्छ जब मैले यो पी फोर्स हटाउँछु अनि बडी के हुन्छ फेरि अनि बडी के हुन्छ फेरि बिस्तारै आफ्नो इनिशियल स्टेटमा आएर बस्छ कुन स्ट्रेस यो मेकानिजम कुन स्ट्रेसको लागि सबै देखाएको शियर स्ट्रेस कि नर्मल स्ट्रेसको लागि देखाएर चाहिँ हाम्रो मेजर कन्सर्न शियर स्ट्रेस हो अहिले कुन स्ट्रेसको लागि देखाएर छौँ हामीले यो मेकानिजम सबै शियर स्ट्रेस किन यहाँ त शियर स्ट्रेस डेभलप हुन्छ है र यसको कन्क्लुजिभ यसको हाम्रो डेरिभेसन के पढ्नु भएको थियो स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हामीले केले नोटेसन गरेर आउँछौँ अब यहाँ डी थीटा छ त्यही भएर मैले डी थीटा लेख्थे टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु डी थीटा यो पढेको दिस इज अल अबाउट सोलिड है सोलिडको फाइनल समरी पार्ट बनाऊ के भयो फोर्स लाए शियर स्ट्रेस लाएपछि मेरो बडी के भयो टाइम अनुसार डिफर्म हुँदै गयो कुन बेला डिफर्मेसन स्टप हुन्छ जब अप्लाइड फोर्स इज इक्वल टु व्हाट इंटरनल रेजिस्टिङ फोर्स जब मैले फोर्स रिमुभ गरे बडी के हुन्छ मेरो पोजिसन गेन गर्छ आफ्नो ओरिजिनल पोजिसन गेन गर्छ यहाँसम्म पार्ट क्लियर भयो सर सोलिडको पार्ट क्लियर छ सबै एक्सप्लेन गरिसकेका छौँ अब सुन्नुस् फेरि नेक्स्ट पार्ट अब फ्लुइडको लागि यो सबै पढ्नु होला है आफ्नो
के पनि छैन है सबै मैले एक्सप्लेन गरिसकेँ मजाले ल अब फ्लुइडको लागि सुनौँ है किन नमेटेको फेरि ल अब फ्लुइडको लागि हेर है फ्लुइडको ब्युटिफुल कन्सेप्ट चाहिँ अघि न बढी किन स्टेप उ भएको अघि न बढी किन स्टप भएको थियो सोलिडमा तपाईले पी फोर्स लाउँदा यो पी फोर्स लाउँदा बडी मेरो अल्टिमेटली डी थीटा डिफर्मेसन भएपछि किन स्टप भएको थियो सर त्यो नेट फोर्स 0 भएर लास्ट नेट फोर्स 0 भएर तर फ्लुइडमा आइसकेपछि फ्लुइडले त्यति सफिसिएन्ट शियर स्ट्रेस दिन सक्दैन फ्लुइडले के हुन्छ फ्लुइडको केसमा त्यति सफिसिएन्ट शियर स्ट्रेस दिन सक्दैन जब उले सफिसिएन्ट शियर स्ट्रेस दिन सकेन भने के हुन्छ त्यो बडी स्टक हुन्छ डिफर्मेसन के हुन्छ डिफर्मेसन बढ्छ यदि तपाईको मेरो अप्लाइड फोर्स P 10 न्यूटन छ मेरो इन्टरनल फोर्स 10 न्यूटन पुग्नै सकेन 10 न्यूटन पुग्नै सकेन भनेपछि नेट फोर्स जहिले पनि कुन डिरेक्सनमा हुन्छ नेट फोर्स जहिले पनि कुन डिरेक्सनमा फोर्स अप्लाइड को डिरेक्सनमा भनेपछि यो बडी कहिले स्टप हुन्छ पी फोर्स अप्लाई गरेको छ भने त्यो बडी के भइरा हुन्छ विथ द टाइम डिफर्म पनि कस्तो फाइनाइट डिफर्मेसन कि कन्टिन्युअस डिफर्मेसन कन्टिन्युअस त्यो डिफर्मेसन स्टप हुँदैन दिस इज द रिजन वाइ लिक्विड फ्लो पानी किन बग्छ रिजन क्या कन्टिन्युअस डिफर्मेसन किन भएको सफिसिएन्ट डिस्टोरिङ फोर्स दिन सक्दैन त्यसले सफिसिएन्ट शियर स्ट्रेस दिन सकेन हो त्यही भएर त्यो बडी के हुन्छ त्यही भएर त्यो वाटर के हुन थाल्छ फ्लुइड किन हुन्छ आन्सर पानी किन फ्लो हुन्छ सोलिडको केसमा के भरेछ अघि सबै मैले बेसिक पढाइसकेँ सोलिड त्यही भएर सोलिडको डिफरेन्स लिएर पढाएँ कि तपाईँलाई सजिलो हुन्छ भनेर सोलिड डिटेलमा गएको सोलिडको केसमा के भएको तपाईँले फोर्स लाउनु भएको थियो हो फोर्स लगाएपछि के भएको थियो डिफर्म भएको थियो फोर्स लगाएपछि के भएको थियो डिफर्म भएको थियो फोर्स लगाएपछि डिफर्म भएको थियो त्यो डिफर्मेसन के हुँदै गएको छ टाइम अनुसार बढ्दै गएको थियो सिमिलरली इंटरनल रेजिस्टिङ फोर्स पनि के हुँदै गएको थियो बढ्दै गएको थियो अल्टिमेट स्टेटमा के भएको थियो फाइनल स्टेटमा इंटरनल फोर्स इक्वल्स टु फोर्स अप्लाइड भएको थियो अनि नेट फोर्स 0 भइदियो अनि नेट फोर्स 0 भयो अनि बडी के भयो फाइनाइट डिफर्मेसन पछाडी फाइनाइट बडीको डिफर्मेसन त्यही रोकियो कि बढ्दै जान्छ फेरि टाइम अनुसार त्यही रोकियो भनेपछि सोलिडको केसमा के भयो बडी के भयो फाइनाइट डिफर्मेसन पछाडी आफै डिफर्मेसन के हुन्छ स्टप हुन्छ लोड रिमुभ गरेपछि के हुन्छ आफ्नो इनिशियल पोजिसन बिस्तारै गेन गर्छ व्हाट एभर फ्लुइड फ्लुइडमा कन्टिन्युअस डिफर्मेसन हुन्छ किन कन्टिन्युअस डिफर्मेसन भएको शियर स्ट्रेन जुन शियर स्ट्रेस डेभलप दैट इज नॉट सफिशिएंट टु बैलेंस व्हाट that is not sufficient to balance that applied force अनि अप्लाइड फोर्सलाई उले ब्यालेन्स गर्न सकेन भने त्यो के हुन्छ डिफर्मेसन के हुँदै जान्छ डिफर्मेसन स्टप हुँदा त नेट फोर्स र इन्टरनल फोर्स त बराबर हुनु पर्ने अनि डिफर्मेसन के हुन्छ बढ्दै जान्छ
डिफर्मेसन बढ्दै जान्छ। अघिको हाम्रो स्ट्रेस र स्ट्रेनको रिलेसन के थियो सोलिडको लागि? tau is शियर directly स्ट्रेस इज डाइरेक्टली proportional प्रोपोर्शनल to टु d theta. डी थीटा। हामी सबै शियर स्ट्रेसमा डिल गरेका छौं हो। शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु व्हाट? d theta. डी थीटा कुन केसमा? Solid. solid को केसमा सोलिड केसमा। तर यही फ्लुइडमा आइसकेपछि शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु डी थीटा बाइ dt डी। किन? टाइम अनुसार मेरो डिफर्मेसन के भइरहेछ? चेन्ज भएर चेन्ज बढ्दै गएर सोलिडमा डिफर्मेसन कस्तो फाइनाइट कि कन्टिन्युअस? फाइनाइट सोलिड फ्लुइडमा के हुन्छ? फ्लुइडमा कन्टिन्युअस Continuous भनेपछि if you apply some external shear force on the fluid, it undergoes continuous discontinuous deformation is known as के? flow. And for fluid tau is equal to d theta or shear strain rate किन shear strain on टाइम आउने बित्तिकै के भइसक्यो? रेट भयो भएन? त्यही भएर shear strain rate during steady state। तपाईले न्यूटन्स ल अफ विस्कोसिटी tau is equal to mu times du by dt पढेर आउनु भएको थियो। तले यो पढेर आउनु भएकोले f is equal to mu a dv by dt पढेर आउनु भएको होला। 11 क्लासमा पढेर आएको हैन न्यूटन्स ल अफ विस्कोसिटी? खै अब याद त के होला बिर्सिसके सर। भनेपछि अब भन्नुस् अघि न मैले सोलिडको केसमा लोड रिमुभ गर्दा के भएको थियो? सलिडको केसमा लोड रिमुभ गर्दा आफ्नो इनिशियल पोजिसन गेन गरेको थियो। अब यसले सफिसिएन्ट शियर स्ट्रेस डेभलप गर्न सकेन भने किन के बाइ भर्च्यु अफ व्हिच सोलिडले आफ्नो इनिशियल स्टेट रिगेन गरेको थियो? के को कारणले गर्दा सोलिडले आफ्नो लोड हटाउँदा के को कारणले सोलिडले आफ्नो ओरिजिनल स्टेट गेन गरेको थियो? रिस्टोरिङ फोर्स एन्ड दैट वाज सफिसिएन्ट एन्ड इट वाज ब्यालेन्सिङ द एक्सटर्नल फोर्स। तर फ्लुइडको केसमा के हुन्छ? Is the restoring force sufficient? No. भनेपछि तपाईले लोड रिमुभ गर्दा फ्लुइडले आफ्नो ओरिजिनल शेप गेन गर्न सक्छ? सक्दैन। इज इट क्लियर? यस। भनेपछि फ्लो हुनुको मेजर कारण के हो? डिफर्मेसन शियरिङ फोर्स सफिसिएन्ट शियर फोर्सले गर्दा यदि मेरो बडी फ्लुइडमा शियर फोर्स आउँछ भने इट क्यान नट the fluid cannot resist the external shear force and hence it will start to what? flow. भनेपछि एउटा क्वेशन मैले के थप्न चाहे यदि मेरो ग्लासमा पानी छ भने त्यो पानीले कुन स्ट्रेस मात्र दिन्छ? शियर स्ट्रेस हुन्छ कि हुँदैन? किन ग्लासमा पानी केमा छ? रेस्टमा छ। यदि पानी रेस्टमा छ भने व्हाट विल बी द मैग्निट्यूड अफ शियर फोर्स? व्हाट विल बी द मैग्निट्यूड अफ शियर फोर्स और शियर स्ट्रेस? पानी रेस्टमा छ भने भर्खर के भन्छ तपाईले एक्सटर्नल शियर फोर्स लाउने बित्तिकै के हुन्छ? बडी पानी के हुन थाल्छ? फ्लो भनेपछि तर यहाँ पानी केमा छ मेरो? रेस्टमा छ भनेपछि शियर फोर्स कति हुन्छ? 0 भनेपछि कुन स्ट्रेस मात्रै हुन्छ? यदि पानी मेरो रेस्टमा छ भने टेन्सन नर्मल स्ट्रेस। भनेपछि यहाँबाट एउटा ब्युटिफुल कन्सेप्ट के आयो भने नर्मल स्ट्रेस। पानीमा कुन स्ट्रेस मात्र लाग्छ? नर्मल स्ट्रेस। भनेपछि अस्ति मैले यहाँ ड्यामको एउटा इक्जाम्पल देखाएको थिएँ नि तपाईहरुलाई। मेकानिक्सको पास सुरु भयो खै कहाँ भयो त्यो ड्याम होला? ल स्लाइडमै छैन कि क्या? मैले ड्यामको फिगर राखेको थिएँ। ए ल त्यो अर्कै स्लाइड आज मेरो ल्यापटप चेन्ज गरेको छु। त्यही पनि मैले अस्ति ड्यामको त्यो रिजर्भरलाई फिगर याद छ तपाईहरुलाई? याद छ नि? म त्यसैलाई अलिकति यहाँ देखाउन खोजेँ। अस्ति रिजर्भरले के गर्छ? तपाईले पानीलाई के गरेर राख्छ? स्टोर गरेर राख्छ। अब यो मेरो ड्यामको मैले यस्तो क्रस सेक्सन बनाएको थिएँ तपाईहरुलाई याद छ नि? अब पानी मेरो यहाँ के हुन्छ? स्टोर भएर बस्छ है। हो पानी यहाँ केमा छ? रेस्टमा छ कि मोसनमा? रेस्ट। पानी रेस्टमा छ। पानी रेस्टमा छ भने यसले फोर्स कुन डिरेक्सनमा दिन्छ? यस्तो दिन्छ, कस्तो दिन्छ ल भन्नुस्?
नर्मल अभियसली भनेपछि मेरो नेट फोर्स कुन हुन्छ यो सर्फेससँग के आउनुपर्छ यो सर्फेससँग के आउनुपर्छ नर्मल नर्मल यदि मेरो ड्याम यस्तो सेपमा छ भने यतिकै मैले यसरी राखेँ पानी यतातिर छ भने कस्तो आउँछ कुन ठीक छ 1 ठीक छ 2 ठीक छ 3 ठीक छ कुन ठीक छ ल भन्नुस् पानीले फोर्स कुन डिरेक्सनमा दिन्छ नर्मली दिन्छ 3 ठीक छ द्याट इज 3 यति भएपछि सकिएको बुझिएको फोर्सको डिरेक्सन थाहा भइसक्यो भयो अनि पानीले कुन कुन फोर्स दिन्छ प्रेसर फोर्स हैन प्रेसर अनि प्रेसर कति फर्मुला रो जीएच सक्यो यो दुईटा कुरा जान्यो भने तपाईको हाइड्रोस्ट्याटिक सक्यो यो दुईटा कुरा जान्यो भने हाइड्रोस्ट्याटिक सक्यो र यही दुईटा कुरालाई खेलाउन सक्दैन वेटेज पनि हेर्नुस् त कति बढी छ कति थियो वेटेज कति धेरै वेटेज है हाइड्रोस्ट्याटिक्स हेर्नुस् त यो 15 मार्क्सको वेटेज है र दुईटा कुरा मात्रै छ दुईटा मात्रै कन्सेप्ट छ अरु के पनि छैन त यो दुईटा कन्सेप्ट मैले भनिसके भनेपछि व्हाट इज द कन्क्लुडिङ पार्ट अफ टुडेस क्लास कंक्लुजन क्या सोलिड र लिक्विड को डिफरेंस क्या सोलिड मा शियर फोर्स लिक्विड मा नर्मल सोलिड र शियर सोलिड र के अघि न नर्मल स्टेज आउँदैन सोलिड मा आउँछ अनि शियर स्ट्रेस को टर्म बनाऊ यदि मैले सोलिड बडी मा शियर स्ट्रेस लाए भने के हुन्छ डिफर्म हुन्छ फाइनाइट डिफर्मेसन और कन्टिन्युअस डिफर्मेसन फाइनाइट डिफर्मेसन लोड हटाउँदा के हुन्छ लोड हटाउँदा आफ्नो इनिशियल पोजिसन गेन गर्छ भनेपछि obviously the shear stress develop is sufficient to what restore its original position त्यही भएर फ्लुइड को केसमा के हुन्छ फ्लुइड को केसमा शियर फोर्स लाग्यो भने कन्टिन्युअस डिफर्मेसन हुन्छ डिफर्मेसन हुन्छ र डिफर्मेसन कन्टिन्युअस हुन्छ किन कन्टिन्युअस हुन्छ बढ्दै जान्छ किनभने शियरिङ फोर्स जुन त्यसको सफिसिएन्ट हुँदैन शियरिङ फोर्स त्यो अप्लाइड that is not sufficient to balance the external applied shear force and hence continuous liquid flow deformation will take place and the flow will occur यो कुरा हो अनि हाम्रो एक्सप्रेसन के हुन्छ शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन कुन केसमा डाइरेक्टली प्रोपोर्शनल टु सलिड स्ट्रेन अनि फ्लुइड को केसमा के हुन्छ शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन बाइ रेट अफ स्ट्रेन रेट भनौं है स्ट्रेन रेट किन डिभाइड बाइ टाइम आउने बित्तिकै रेट हुँदैन हजुर रेट अफ चेन्ज अफ डिस्टेन्स भनेपछि के भेलोसिटी हैन तपाईको डिस्टेन्स बाइ टाइम हजुर त्यो आन्सर जानुस् क्लियर यहाँसम्म कुरा क्लियर छ सर ल त्यही भएर मैले अगाडिको जे जति बेसिकहरु पढाइराखे यो सबै मजाले तपाईलाई भिजुअलाइज गराउन लिक्विड किन फ्लो हुन्छ अनि यसको फाइनल दुईटा कन्क्लुजन प्वाइन्ट आयो के लिक्विड यदि रेस्टमा छ फ्लुइड रेस्टमा छ भने उले कुन स्ट्रेस मात्रै दिन्छ नर्मल स्ट्रेस मात्रै दिन्छ कुन स्ट्रेस मात्रै दिन्छ नर्मल स्ट्रेस मात्रै दिन्छ लिक्विड यदि फ्लो भइरा छ भने देयर इज प्रेजेन्स अफ व्हाट शियर स्ट्रेस त पनि हुन्छ प्लस नर्मल स्ट्रेस पनि हुन्छ है तर लिक्विड यदि रेस्टमा छ भने के मात्रै हुन्छ नर्मल मात्रै हुन्छ भनेपछि अब हेर्नुस् है अनि लिक्विड रेस्टमा छ भने कुन फोर्स मात्रै दिन्छ पानीले कुन फोर्स दिन्छ प्रेसर फोर्स मतलब प्रेसर फोर्स को डिरेक्सन के हुने भयो obviously त्यसो भयो नर्मल टु द कन्ट्याक्ट सर्फेस प्रेसर फोर्स को डिरेक्सन पनि एउटा डिफाइन भयो के डिफाइन भयो किन अब हेर्नुस् है यो मजाले मैले लिंक गर्दै जान्छु सेकेन्ड च्याप्टरमा प्रेसर सोध्ने बित्तिकै तपाईले के भन्नुहुन्छ डिरेक्सन कस्तो हुन्छ प्रेसर को नर्मली टु द कन्ट्याक्ट सर्फेस लिक्विड रेस्टमा छ भने कुन फोर्स आउँछ रेस्ट भनेको नर्मल लिक्विड मोसनमा छ भने त्यहाँ पनि त प्रेसर हुन्छ नि लिक्विडसँग हुन्छ प्लस अर्को के कुरा अर्को कुन कम्पोनेन्ट आउँछ शियर हो भनेपछि लिक्विड मोसनमा छ भने फ्लुइड डायनामिक्स पढ्ने बेला प्रेसर फोर्स शियर फोर्स दुवै कन्सिडर गर्छौं हो प्रेसर फोर्स शियर फोर्स दुवै कन्सिडर गर्छौं र के
हाइड्रोस्ट्याटिक्स पढ्ने बेला कुनमा चाहिँ फोर्स कन्सिडर गर्छ नर्मल नर्मल फोर्स ल आजले यति के गरौँ अहिले नेक्स्ट क्लास मेरो छ एनी क्वेसन हाई रेकर्डिङ सेभ गराइहाल्छ